भारत उत्तराखण्डको रुद्रप्रयाग जिल्ला स्थित गौरीकुण्ड नजिकै बिहिबार राति ठूलो वर्षासँगै खसेको पहिरोमा परि 14 जना नेपाली बेपत्ता भएका छन्। उत्तराखण्डको रुद्रप्रयाग जिल्लाको गौरीकुण्ड बजार केदारनाथधामको पैदल मार्ग सुरु हुने स्थानमा पहिरो गएको हो। बिहिबार राति खसेको पहिरोमा परेका 19 मध्ये 3 जनाको शव फेला परिसकेको छ। मृतक मध्ये 2 नेपाली रहेका छन्, 14 नेपाली अझै बेपत्ता रहेका छन्। दिल्ली स्थित नेपाली दूतावासका अनुसार मृतक मध्ये कालीकोटका टेकबहादुर कामीको पहिचान भएको छ। अर्का 1 नेपालीको अझै शनाखत भएको छैन। पहिरोमा परेका 16 नेपाली मध्ये 11 जुम्ला र 5 कालीकोटका रहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। बिहिबार राति 11:30 बजे पहिरो गएको र सो पहिरोमा परेर उनीहरू बेपत्ता भएको बताइएको छ। राति बसेको होटल नै बगाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरू बसेको होटल नै पहिरोले बगाएको बताइएको छ। गत असारमा मात्र हिमाञ्चलको सिमलामा गएको पहिरोमा परि पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका 9 टुमी बोटका एकै परिवारका 3 जनाको ज्यान गएको थियो। पहिरोमा जुम्लाका एकै परिवारका 7 सहित 11 जना बेपत्ता भएका छन्। दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर उमा प्रसाद चतुर्वेदीले रुद्रप्रयाग प्रशासनलाई उद्धृत गर्दै जानकारी दिए अनुसार जुम्लाको पातारासी गाउँपालिका 2 र 3 का 11 जना पहिरोमा परि बेपत्ता भएका हुन्। ती मध्ये ओडा नम्बर 3 स्थायी घर भई गौरीकुण्डमा होटल व्यवसाय गरी बसेका अमर बहादुरको परिवार नै पहिरोमा परेको हो। अमर सहित उनकी श्रीमती, 3 छोरी र 2 छोरा बेपत्ता भएको बताइएको छ। पातारासी गाउँपालिका उपाध्यक्ष जनमाया रोकाले आफ्नो पालिकाका कयौं नागरिक पहिरोमा परेको खबर प्राप्त भएको बताउनु भएको छ। यहाँका धेरै जसो स्थानीय रोजगारीको सिलसिलामा भारतमा रहेका छन्, यसबारे हामी बुझ्दैछौँ उहाँले भन्नुभयो। राति अचानक पहिरो जाँदा होटल नै बगाएपछि उनीहरू बेपत्ता भएको बताइएको छ। बेपत्ता हुने अमरका छिमेकी श्रीराम थापाका अनुसार अमरका 3 दाजुभाइ गौरीकुण्ड आसपास अलग अलग होटल खोलेर बसेका थिए। अमरले श्रीमती र 2 छोराछोरी उतै राखेका थिए भने 3 छोराछोरी गाउँमै छाडेर गएका थिए। गत माघमा घर आएका बेला उनले 3 छोराछोरीलाई पनि साथैमा लिएर गएका थिए। होटल पहिरोले बगाउँदा उनको परिवार नै बेपत्ता भएको बताइएको छ। उता दोलखाको गौरीशंकर गाउँपालिका 7 मार्बुमा पहिरोमा परि 1 बालक सहित 2 जनाको मृत्यु भएको छ। घट्टे खोलाको किनारमा रहेको टोपाटार बस्तीमा बिहिबार राति खसेको पहिरोमा परि 15 महिनाका बालक प्रिन्स थामी र 50 वर्षीय देवीमाया मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रिन्सका आमा, हजुरबुबा र हजुरआमा घाइते भएका छन्। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाका अनुसार देवीमायाका श्रीमान 60 वर्षीय कृष्ण मगर र 49 वर्षीय हरिलाल श्रेष्ठ बेपत्ता भएका छन्। राजस्व अनुसन्धान विभागको अहिलेसम्मको अनुसन्धानमा 100 केजी सुन तस्करीमा चिनिया गिरोह नै संगठित रूपमै संलग्न रहेको देखिएको छ। 10 जना चिनियाको संलग्नता खुलिसकेको छ। 1 जना पक्राउ परेका छन् भने बाँकीलाई कालो सूचीमा राखेर खोजी भइरहेको छ। हङकङबाट सुन ल्याउनेदेखि नेपालमा त्यसको व्यवस्थापन समेतमा चिनियाहरूको संलग्नता भेटिएको स्रोतको भनाइ छ। नेपालीलाई ट्रान्जिट बनाएर भारत पुर्याउने गरी भएको यो तस्करीमा चिनियाहरूको प्रमुख भूमिका अझै खुलिसकेको छैन, तर तस्करी व्यवस्थापनमा भने उनीहरूको संलग्नता खुलेको छ। यसका लागि विभिन्न तह र भूमिकामा चिनियाहरू देखिएका छन्, स्रोतले भन्यो। सुन तस्करीमा चिनियाहरू संगठित रूपमै लागेको देखिन्छ। केहीलाई कालो सूचीमा राखिएको छ। उनीहरू नेपालमै रहेको हाम्रो अनुमान छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले भन्नुभयो। यद्यपि विभागले अहिलेसम्म तस्करीमा संलग्न चिनियाहरूको लहरो भने पहिल्याउन सकेको छैन। यसैबीच सरकारले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने निष्कर्ष सहित सरकारले संगठित अपराध
अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न सिआइबीलाई जिम्मा दिएको हो। सिआइबीमा वित्तीय र सङ्गठित अपराध हेर्ने छुट्टै युनिट रहेको छ। अहिले राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागको अनुसन्धान दायरा सीमित रहेकाले सङ्गठित अपराधका समेत दफा लगाउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको जिम्मा सिआइबीलाई सुम्पिन बिहिबार निर्देशन दिनुभएको थियो। विभाग प्रधानमन्त्री मातहतको निकाय हो। प्रधानमन्त्री प्रचण्डको निर्देशनपछि विभागले तथ्य र प्रमाणसहित प्रतिवेदन एकीकृत गरेर सम्भवतः आइतबारसम्म सिआइबीलाई पत्र पठाउनेछ। विभागबाट आधिकारिक पत्र आइसकेपछि केही समय सिआइबी मातहत रहने गरी विशेष ब्युरो, साइबर ब्युरो र अन्य युनिटका विशेष टोलीलाई पनि अनुसन्धानमा खटाइने प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। हङकङबाट असार 29 मा क्याथे प्यासिफिकको जहाजमा स्कुटरका ब्रेक सुभित्र लुकाएर ल्याइएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपास गरी बाहिरिएको थियो। त्यस लगत्तै विभाग र सशस्त्र प्रहरी बल एपीएफको विशेष टोलीले भन्सार बाहिर सिनामङ्गलबाट सडकबाट ब्रेक सुभित्र लुकाइएको 100 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। त्यसको अनुसन्धान गर्ने क्रममा तस्करीमा अन्तर्राष्ट्रिय गिरोहको संलग्नता खुलेपछि अनुसन्धान जटिल बन्दै गएको थियो। अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग उठे पनि विभाग आफैले निष्कर्षमा पुर्याउने दावी गरिरहेको बेला सम्बन्धित निकायका अधिकारी बोलाएर प्रधानमन्त्रीले ब्रिफिङ लिनुभएको थियो। यो प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी, बेल्जियम, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। यसैबीच सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यले प्रधानमन्त्रीबाट स्पष्ट निर्देशन आइसकेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूबाट स्पष्ट निर्देशन आइसकेको छ। अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौं, अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनेछौं। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको अन्तिम 9 बैठक बसेको 5 वर्ष पुगिसकेको छ। तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक भएको छैन। बरु परराष्ट्र मन्त्रालयको दराजमा प्रतिवेदन ठन्किएर बसेको छ। प्रतिवेदनको स्वामित्व सरकारले लिइसकेको छैन, अर्थात् इपिजीकै नियन्त्रणमा रहने गरी प्रतिवेदन राखिएको छ। भारतीय पक्षले प्रतिवेदन नबुझेकाले अब नेपाल सरकारलाई प्रतिवेदन बुझाउन पूर्व परराष्ट्र मन्त्रीहरूले इपिजी सदस्यहरूलाई सुझाव समेत दिएका छन्। टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानले शुक्रबार गरेको अन्तर्क्रियामा सहभागी उनीहरूले नेपाल सरकारलाई प्रतिवेदन बुझाउन अब ढिलाइ गर्न नहुने बताए। भारतले इपिजी प्रतिवेदन बुझ्न नमानेको हो भने सदस्यहरूले नेपाल सरकारलाई बुझाउनुपर्छ। सार्वजनिक गर्ने कि नगर्ने भन्ने कुरा नेपाल सरकारले तय गर्छ, अन्तर्क्रियामा पूर्व परराष्ट्र मन्त्री कमल थापाले भन्नुभयो। इपिजीमा नेपालतर्फका सदस्य छनौटमा तत्कालीन परराष्ट्र मन्त्रीका रूपमा भूमिका निर्वाह गर्नुभएका थापाले भन्नुभयो, इपिजी नेपालको अवधारणा हो, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। भारतले नमाने नेपाल सरकारलाई नै प्रतिवेदन बुझाउनु पर्ने उहाँको धारणा रहेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन विदेश मन्त्री सुषमा स्वराज नेपालमा संविधान जारीपछि चिसिएको सम्बन्धप्रति चिन्तित रहँदै सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने उत्सुकता बीच इपिजी गठन भएको उहाँको भनाइरहेको छ। पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले इपिजी प्रतिवेदनका विषयमा भारतको राजनैतिक नेतृत्वलाई गलत व्याख्या गरिएको आशंका व्यक्त गर्नुभयो। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले नेपाल भारत सम्बन्ध साझा चासो र पारस्परिक लाभको सिद्धान्तमा अघि बढ्नुपर्ने बताउनु भएको छ। लोहनीले प्रतिवेदनबारे संसदमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो संसदमा इपिजी प्रतिवेदन संसदलाई चाहियो भनेर किन आवाज नउठाउने, कांग्रेस एमाले दुवैले किन आवाज नउठाउने, लोहनीले प्रश्न गर्दै भन्नुभयो, संसदले इपिजीको प्रतिवेदन प्राप्त गर्ने अधिकार राख्छ, आवाज उठाउनुपर्छ। उहाँले संसदले नै आवाज उठाउनु पर्नेमा जोड दिनु भएको छ। संसदले नै आवाज उठाउनु पर्ने
विषयमा जोड दिँदै उहाँले सो कुरा भन्नुभएको हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणमा इपिजी गठन गर्ने सहमति भएको थियो। भारतमा डाक्टर मनमोहन सिंह प्रधानमन्त्री रहनु भएको थियो। त्यति बेला 1950 को सन्धि लगायत सबै द्विपक्षीय सम्बन्धको समग्र समीक्षा गर्न दुवैतिरका विज्ञ समूह सहभागी गराउने सहमति भएको थियो। सिंहपछि भारतमा भारतीय जनता पार्टीको सरकार बन्यो। नरेन्द्र मोदी प्रधानमन्त्री भए लगत्तै नेपाल भ्रमणमा आएका बेला 5 कार्यादेश सहित इपिजी गठन गर्ने सहमति भएको थियो। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोजनाको बैठकले इपिजीको कार्यकाल 2 वर्ष रहने तथा दुवै देशले $1 लाख बजेट विनियोजन गर्ने निर्णय समेत गरेको थियो। आर्थिक वर्ष 2079-80 मा घर जग्गा कारोबारबाट संघ प्रदेश र पालिकालाई जाने राजस्व उल्लेख्य मात्रामा घटेको देखिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष संघ प्रदेश र पालिकालाई जाने राजस्व 33 अर्ब 49 करोड 33 लाख रुपैयाँ घटेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क रहेको छ। सरकारले अघिल्लो जेठमा भू उपयोग नियमावली 2079 मार्फत भूमिको वर्गीकरण गरेपछि मात्रै कित्ताकाट गर्न पाउने व्यवस्था गरेको थियो। सोही अनुसार घर जग्गा कारोबारमा कडाई गरेसँगै कारोबार कित्ताकाट र सरकारले उठाउने राजस्व समेत घटेको हो। अघिल्लो आर्थिक वर्षमा सरकारले घर जग्गा कारोबारबाट 74 अर्ब 65 करोड 9 लाख रुपैयाँ राजस्व उठाएको थियो। गत वर्ष भने 41 अर्ब 15 करोड 76 लाख रुपैयाँ राजस्व उठाएको छ। नियमावली जारी भइसकेपछि जग्गाको वर्गीकरणपछि मात्रै कित्ताकाट गरी बेचबिखन गर्न पाइन्छ। नियमावलीमा 2079 मङ्सिर 23 सम्म पालिकाहरूले कृषि र गैर कृषि मात्रै भए पनि छुट्याइसक्नु पर्थ्यो। गैर कृषि जग्गालाई पनि आवासीय उद्योग वन खानी तथा खनिज व्यावसायिक लगायत 10 वर्गमा विभाजन गर्नुपर्ने नियमावलीमा उल्लेख नै रहेको छ। विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 166 भनिएकोमा 9 वटा पालिकाले नाम दोहोरिएको छ। 9 वटा पालिकाको नाम दोहोरिएको छ, जसकारण हालसम्म 157 पालिकाले मात्रै भू उपयोग क्षेत्र वर्गीकरण गरेको पाइएको छ। धरानको परीक्षण गर्ने मध्ये 87% डेङ्गु संक्रमण भएको पुष्टि भएको छ। अहिले देशैभर डेङ्गुको संक्रमण फैलिएको छ। धरानमा मात्रै 78% डेङ्गु संक्रमण पुष्टि परीक्षण मध्ये 78% डेङ्गु संक्रमण पुष्टि भएको हो। धरान उपमहानगरको स्वास्थ्य महाशाखाका अनुसार 20 वटै ओडामा घर घरै डेङ्गुका बिरामी भेटिएका छन्। कतिपय घरमा 9 जनासम्म संक्रमित भएर उपचार गराइरहेका छन्। शुक्रबार जाँचका लागि आएका 172 जनाको परीक्षण गर्दा 134 जनामा संक्रमण पाइएको हो। संक्रमित बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिरामीको चाप थेक्न गाह्रो भएको छ। निजी क्लिनिकमा पनि बिरामीको निकै चाप छ। प्रतिष्ठानको सेन्ट्रल इमर्जेन्सी डेङ्गु क्लिनिक र डेङ्गु अस्पतालले पनि धान्न नसकेपछि उपमहानगरपालिकाले छाताचोक स्थित पुरानो अस्पताल र धरान सभागृहमा निशुल्क जाँच र औषधिको व्यवस्था गरेको छ। अधिकांश वडा कार्यालयले पनि आफ्नै पहलमा स्वास्थ्य शिविर सञ्चालनमा ल्याएका छन्। धरानमा 5 वर्ष अघि पनि डेङ्गु फैलिएको थियो। त्यसबेला तीनै तहका सरकार बेलैमा सचेत भएकाले सर्च एन्ड डिस्ट्रोय अभियान सफल भएको थियो। अहिले बेलैमा सचेत नहुँदा महामारी फैलिएको जनस्वास्थ्यविदहरूले बताएका छन्। डेङ्गुबारे प्रतिष्ठानका स्कुल अफ हेल्थ एन्ड कम्युनिटी मेडिसिनका जनस्वास्थ्यविद प्राध्यापक डाक्टर विजय खनाल र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन लगायतले बेलैमा सचेत गराएका थिए। प्राध्यापक डाक्टर खनाल
2019 को सर्च एन्ड डिस्ट्रोयमा एक्सन कमिटीमै भएकोले गत जेठ पहिलो सातादेखि नै धरानमा डेङ्गु देखिएकाले अभियान सुरु गर्नुपर्ने अडानमा रहनु भएको थियो। डाक्टर पुनले धरानमा लार्वा नष्ट गर्ने अभियानको चरण पार भइसकेकाले महामारीमा अहिले नै ब्रेक लाग्ने सम्भावना कम भएको बताउनु भएको थियो। डेङ्गु नियन्त्रणका लागि भारतको दिल्लीमा पब्लिक कानून बनाए जस्तै यो महामारी नहटेसम्म निश्चित बार तोकेर कम्तीमा 1.5 महिनासम्म सर्च एन्ड डिस्ट्रोय अभियान समुदाय स्तरमा जारी राख्नुपर्छ। डाक्टर खनालले भन्नुभयो, अहिले नियन्त्रण गर्न नसके कार्तिक मङ्सिरसम्ममा डेङ्गु देखिने र यसको मारमा सर्वसाधारण पर्ने देखिन्छ उहाँले भन्नुभयो। 1 वर्षदेखि तलब नपाएपछि वन पैदावार विकास समितिका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। 11 दिनदेखि उनीहरू बबरमहल स्थित वन विभाग परिसरमा आन्दोलनरत रहेका छन्। वन पैदावार विकास समिति अन्तर्गतका सागरनाथ वन विकास परियोजना र रतुवामाई वृक्षारोपण आयोजनाका करिब 200 कर्मचारीले 1 वर्षदेखि तलब नै पाएका छैनन्। समितिको बबरमहल स्थित केन्द्रीय कार्यालयमा 13 जना, रतुवामाई आयोजनामा 48 र सागरनाथ वन विकास परियोजनामा 146 जना कर्मचारी कार्यरत रहेका छन्। उनीहरूको तलब भत्तामा मात्र मासिक 76 लाख रुपैयाँ खर्च हुन्छ। तर दुवै आयोजनाको वन पैदावार बिक्री नहुँदा कर्मचारीहरूले तलब नै पाएका छैनन्। समितिले काठ दाउरा तथा वन पैदावारको उत्पादन एवं बिक्री गर्छ। त्यसबाट प्राप्त आम्दानीबाट कर्मचारीहरूलाई तलब भत्ता दिने गरिन्छ। तर 2079 साल असारमा जारी वन नियमावलीमा भएका केही प्रावधानका कारण समितिको काठ बिक्री गर्न नसकेको कर्मचारीहरूको गुनासो छ। नियमावलीमा आयोजना परियोजनाले उत्पादन गर्दै आएका विभिन्न प्रजातिको वन पैदावारको वल्ला ओल्लीहरूको वन रोयल्टी व्यवस्था नभएको कार्कीले बताउनु भएको छ। नियमावलीमा साल, मसला र कटुस मात्रैको रोयल्टी व्यवस्था रहेको छ। अन्य रुखको हकमा कुनै विषयमा छैन। यस्तै समितिमा विषय विज्ञ, अनुभवी र दक्ष नेतृत्व नहुँदा समस्या भएको पनि बताइएको छ। हाल समितिको कार्यकारी अध्यक्ष पद रिक्त छ भने परियोजना र आयोजनाको प्रमुख पद समेत रिक्त रहेको छ। महोत्तरीको पिपरा गाउँपालिका 3 की 32 वर्षीय काजलदेवी दासले आफूलाई बोक्सी आरोप लगाउने र कुटपिट गर्ने श्रीमान विनोद दास सहित 3 जना विरुद्ध प्रहरीमा जाहेरी दिएकी छन्। उनले श्रीमान विनोदसँगै सौता विनोदकी अर्की श्रीमती शिलादेवी दास र धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 4 फेछाहाका भगता धामी दिनेश यादव विरुद्ध शुक्रबार जिल्ला प्रहरी कार्यालय महोत्तरीमा बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 अन्तर्गत लिखित जाहेरी दिएकी हुन्। विनोदले आफ्नी अर्की श्रीमती शिलाको सहयोगमा आफूलाई बोक्सी आरोपमा कुटपिट गरेको तथा मानसिक यातना दिएको काजलको उजुरीमा उल्लेख छ। त्यस्तै धामी यादवले बोक्सी भूतप्रेत हटाउने भन्दै 10 दिन राति राति मसान घाटमा बसाएको परेवा र कुविन्डोको बलि दिन लगाएर बोक्सी ठिक गरेर कसुर गरेको भनिएको छ। बोक्सीको आरोपमा कुटपिट गर्नेलाई 8 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था रहेको ऐनमा भनिएको छ। कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने, रासायनिक विषालु जैविक पदार्थ प्रयोग गरी वा अन्य किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मोड्ने, नग्न पारी र नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमले क्रूर, अमानवीय वा अमानवीय व्यवहार गर्नेलाई 5 देखि 8 वर्षसम्म कैद सजाय र 50,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था रहेको छ। भारतले
बासमती बाहेकको चामल निर्यातमा प्रतिबन्ध लगाएपछि सरकारले खाद्यान्न अभाव हुन नदिन तत्काल 1 लाख मेट्रिक टन चामल र 10 लाख मेट्रिक टन धान ल्याउने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक गजेन्द्र प्रसाद ठाकुरले धान र चामल सहित 50,000 मेट्रिक टन चिनी समेत ल्याउन लागेको बताउनु भएको छ। व्यवसायीहरूले 3 महिनासम्मका लागि चामलको मौजात रहेको जानकारी दिए पनि सम्भावित अभाव र मूल्य वृद्धिलाई रोक्न तत्काल चामल ल्याउन लागेको उहाँको भनाइ छ। सरकारले कुन विधि र प्रक्रिया मार्फत चामल आयात गर्ने भन्ने निर्णय भने गर्न बाँकी नै रहेको छ। G2G मार्फत वा खाद्य व्यापार कम्पनी मार्फत ल्याउन सकिने बारे छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। पछिल्लो समय चिनीको उत्पादन कम भएको र गत वर्ष ल्याएको 40,000 मेट्रिक टन चिनी सकिएको हुँदा थप 50,000 टन ल्याउँदा पर्याप्त हुने तथा माग र आपूर्तिको सन्तुलन मिलाउन सकिने ठाकुरको दाबी रहेको थियो। 1 लाख मेट्रिक टन चामल तत्कालै सरकार मार्फत अर्थात् G2G प्रक्रिया मार्फत ल्याउने निर्णय भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक होमनाथ भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो धान उत्पादन 55 देखि 56 लाख मेट्रिक टन हो। माग 65 मेट्रिक टन सम्मको रहेको छ। त्यसैले 10 लाख मेट्रिक टन धान ल्याउने तयारी गरिएको हो। भारतले चामल निर्यातमा रोक लगाएपछि साउन 4 र 6 गते मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा बसेको केन्द्रीय अनुसन्धान तथा मूल्याङ्कन समितिको बैठकमा खाद्यान्न आपूर्तिको सहज व्यवस्थापनका विषयमा छलफल भएको थियो। त्यसक्रममा मुख्य सचिव अर्यालले देशमा उपलब्ध गोदाममा आवश्यक खाद्यान्न भण्डारणको व्यवस्था गर्न समेत निर्देशन दिनुभएको थियो। गत आर्थिक वर्ष 2079-80 मा लगानी बोर्ड मार्फत हुने लगानी स्वीकृति घटेको छ। गत आर्थिक वर्षमा उद्योग विभाग मार्फत हुने लगानी स्वीकृतिसँगै लगानी बोर्डको लगानी स्वीकृति पनि घटेको हो। बोर्डले गत आर्थिक वर्षमा विभिन्न 5 जलविद्युत आयोजनामा 1 खर्ब 67 अर्ब 59 करोड रुपैयाँ लगानी स्वीकृति गरेको थियो। त्यसमा 1 खर्ब 46 अर्ब 22 करोड रुपैयाँ वैदेशिक र 21 अर्ब 37 करोड रुपैयाँ स्वदेशी लगानी रहेको छ। यो लगानी स्वीकृति अघिल्लो आर्थिक वर्ष 2078 को तुलनामा 78-79 को अघिल्लो आर्थिक वर्षको तुलनामा 24% कमी हो। गत आर्थिक वर्षमा लगानी बोर्डले 2 खर्ब 19 अर्ब रुपैयाँ लगानी स्वीकृति गरेको थियो। विशेष गरी पछिल्लो समय देखिएको विश्वव्यापी आम्दानी मन्दीका कारण लगानी प्रभावित भएको बोर्डको भनाइरहेको छ। निर्वाचन खर्च सार्वजनिक गरेको भनेर जानकारी नगराएको भन्दै उम्मेदवारलाई 15,000 रुपैयाँ जरिवाना तिर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। निर्वाचन आयोगले 15,000 रुपैयाँ जरिवाना तोकेका उम्मेद्वार विनोद मणि भट्टराईले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले उक्त जरिवानाको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतले कांग्रेस आएका नेता राहुल गान्धी माथिको सजायमा रोक लगाएको छ। यो सँगै गान्धीको सांसद पद पुनर्बहाली भएको छ। यथेष्ट प्रमाण बिनै सुरत जिल्ला अदालतले गान्धीमाथि 2 वर्षको सजाय सुनाएको भन्दै सर्वोच्चले उक्त सजाय रोक लगाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सर्वोच्चले सजाय गर्नु नपर्ने आदेश दिएसँगै गान्धीलाई राहत मिलेको छ।
अब खेल प्रसंग। एसिया कपमा बहुप्रतीक्षित खेल पाकिस्तान र भारतसँग प्रतिस्पर्धा गर्न 1 महिना बाँकी रहँदा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले शुक्रबार सबै खाले संरचनाबाट सन्यास घोषणा गरेका छन्। बिहानै सञ्चारकर्मीलाई कार्यक्रमको निम्तो पठाएर उनले दिउँसो 81 आफ्नो सन्यासको निर्णय सुनाएका हुन्। सबै खाले क्रिकेट संरचनामा गरी 18 वर्ष अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलेपछि 32 वर्षीय ज्ञानेन्द्रले खेलाडी जीवनलाई पूर्ण विराम लगाउने निर्णय गरेको सुनाएका हुन्। सन् 2006 मा मलेसियामा एसीसी ट्रफीसँगै उनले नेपाली राष्ट्रिय टोलीबाट खेल्न सुरु गरेका थिए। 2005 मै मलेसिया विरुद्ध काठमाडौँमा भएको एसीसी फास्ट ट्र्याक 3 दिवसीय खेलका लागि नेपाली टोलीमा रहे पनि उनी फ्लाइङ 11 मा अटाएका थिएनन्। यो पवित्र खेल क्रिकेट मेरो अस्तित्वको सार हो। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा क्रिकेटले मलाई जीवन, दृढ संकल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ उनले भने। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरे र गरिरहनेछु। सन्यास घोषणा गर्दा भावुक बनेका ज्ञानेन्द्रले भने, तर यो मेरो विदाई होइन, यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासका साक्षी र मलाई माया गर्ने अनि देशको झण्डा उच्च रहेको हेरेर बस्नेछु। सन् 2009 मा युएईमा भएको एसीसी 2020 अगाडि पारस खड्कालाई कप्तान र ज्ञानेन्द्रलाई उपकप्तान बनाइएको थियो। पारस झण्डै 10 वर्ष नेपाली राष्ट्रिय टोलीको कप्तान रहँदा ज्ञानेन्द्र सधैँ उपकप्तान नै रहे। संयोगले साउन 19 मा 2 वर्ष अघि पारसले पनि सबै खाले क्रिकेटबाट सन्यास घोषणा गरेका थिए। पारसले 2019 मा कप्तानी त्यागेपछि ज्ञानेन्द्रले त्यसको अर्को 2 वर्ष नेपालको नेतृत्व गरेका थिए। तर ज्ञानेन्द्रको कप्तानी 2 वर्ष मात्र टिक्यो। खेलाडीको सेन्ट्रल कन्ट्र्याक्टको विवादबारे सञ्चार माध्यममा बोलेका कारण नेपाल क्रिकेट संघ क्यानले उनलाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाएको थियो। त्यसयता ज्ञानेन्द्रको प्रदर्शन पनि एक रूपको हुन सकेन। सन् 2022 को मार्चमा युएई र पपुवा न्यू गिनी विरुद्ध विश्वकप लिग 2 को खेलपछि ज्ञानेन्द्रलाई नेपाली टोलीबाट हटाइएको थियो, जसका कारण नेपालले लिग 2 का लागि गरेको अमेरिका र स्कटल्याण्ड भ्रमणमा उनी अटाएका थिएनन्।